नमस्कार सबैजनालाई। आज म फ्लुइड मेकानिक्सको इम्पोर्टेन्ट डेरिभेसन लिएर उपस्थित भएको छु। यो डेरिभेसन हाम्रो कन्टिन्युटी इक्वेसन इन 3 डाइमेन्सनको यो हो र यो पूर्वाञ्चल युनिभर्सिटीको ब्याचलर इन सिभिल इन्जिनियरिङमा 2017 र 2018मा सोधेको क्वेसन हो। सो धेरै नै इम्पोर्टेन्ट छ। ल क्वेसनले के भनेको छ त्यो हेरौँ है त। क्वेसनले के भनेको छ, एउटा हाम्रो तीनटा डिरेक्सन, थ्री डाइमेन्सनल भनेको मतलब के हो त, हाम्रो तीनवटा डिरेक्सनमा हाम्रो फ्लुइड चाहिँ हुन्छ हैन, फ्लुइडको एलिमेन्ट चाहिँ हुन्छ। त एउटा डिरेक्सन हाम्रो यक्स भयो, यक्स डिरेक्सन यो भयो, यो जेड डिरेक्सन यसलाई कन्सिडर गरिएको छ र यो यसलाई चाहिँ वाई डिरेक्सन कन्सिडर गरिएको छ हैन। र यो कन्टिन्युटी इक्वेसन हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासमा सँग रिलेटेड छ। मिन्स हाम्रो के हुन्छ भने हाम्रो मास अफ फ्लुइडको मास हाम्रो एबिसिडीबाट हाम्रो फ्लुइड चाहिँ यहाँ इन्टर गर्छ हैन। फ्लुइड चाहिँ यहाँ चाहिँ भित्र जान्छ, फ्लुइड यो एबिसिडी पोर्सनबाट फ्लुइड भित्र जान्छ हैन। र फ्लुइड भित्र गएर हाम्रो बाहिर चाहिँ कहाँबाट बाहिर कसरी निस्किन्छ, इएफजिएच पोर्सनबाट फ्लुइड चाहिँ बाहिर निस्किन्छ हैन। त हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ मास अनुसार चाहिँ के हो भने हाम्रो फ्लुइड जुन हाम्रो मास पर युनिट टाइम हुन्छ, क्वान्टिटी अफ फ्लुइड जुन टाइम अनुसार फ्लो हुन्छ त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ। मिन्स m/t को भ्यालु हाम्रो के हुन्छ त, कन्स्ट्यान्ट हुन्छ। m/t को भ्यालु के हुन्छ, हाम्रो कन्स्ट्यान्ट हुन्छ। त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त m/t मास बाई टाइम मिन्स यहाँ चाहिँ यो पोर्सनमा हुँदा पनि मास बाई टाइमको भ्यालु र यो पोर्सनमा हुँदाखेरि पनि मास बाई टाइमको यो रेसियो चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ हाम्रो हैन। त यो फिगरमा हाम्रो एउटा फ्लुइड एलिमेन्ट कन्सिडर गरिएको छ र त्यो फ्लुइड एलिमेन्टको यो यक्स डिरेक्सनमा हाम्रो लेन्थ चाहिँ डिएक्स छ, यो यक्स डिरेक्सनमा लेन्थ डिएक्स छ र यो वाई डिरेक्सनमा हाम्रो लेन्थ कति छ, डिवाई छ र यो जेड डिरेक्सनमा हाम्रो लेन्थ कति छ त, डिजेड छ। त यक्स र वाई र जेड डिरेक्सनमा लेन्थ हाम्रो फरक चाहिँ हामीले गिभेन छ हैन। त्यही भनेछ यो हाम्रो कन्जर्भेसन अफ मासमा डिपेन्ड छ यो। अनि यो फ्लुइड एलिमेन्टको लेन्थ हाम्रो डिएक्स छ यक्स डिरेक्सनमा, डिवाई छ वाई डिरेक्सनमा र डिजेड छ जेड डिरेक्सनमा। त यो यसमा चाहिँ के कन्सिडर गरिएको छ, यक्स डिरेक्सनमा यु भेलोसिटी एज्युम गरिएको छ, जेड डिरेक्सनमा डब्लु भेलोसिटी एज्युम गरिएको छ र यो वाई डिरेक्सनमा भी भेलोसिटी एज्युम गरिएको छ। त तीनटै डिरेक्सनमा भेलोसिटी हाम्रो चाहिँ फरक छ हैन। यो यक्स डिरेक्सनमा यु भेलोसिटी एज्युम गरेको हो, जेड डिरेक्सनमा डब्लु भेलोसिटी एज्युम गरेको हो र वाई डिरेक्सनमा भी भेलोसिटी एज्युम गरिएको छ हैन। त हाम्रो मास पर फ्लुइड जुन इन्टर गर्छ यो एबिसिडीमा हैन, एबिसिडीमा अब हेरौँ, एबिसिडीमा हाम्रो फ्लुइड त इन्टर गर्छ, फ्लुइडको इन्टरिङ पोइन्ट यही हो। फ्लुइड चाहिँ हाम्रो यहाँबाट भित्र छिर्छ भने यसको मास पर युनिट टाइम हामीले निकाल्नुपर्छ हैन। त मास पर युनिट टाइम भनेको m/t हुन्छ। अब मास डेन्सिटी भनेको के हुन्छ, हाम्रो डेन्सिटी इक्वल टु मास बाई भोल्युम हुन्छ। त यहाँबाट के आउने भयो, मास इज इक्वल टु डेन्सिटी इन्टु भोल्युम आउँछ हैन, डेन्सिटी इन्टु भोल्युम। त्यसैले मास भनेको रो इन्टु भी, रो भनेको डेन्सिटी, भी भनेको भोल्युम हैन। अब भोल्युम भनेको के हुन्छ त, भोल्युम भनेको हाम्रो के भइहाल्छ, एरिया इन्टु लेन्थ। भोल्युम इज इक्वल टु भइहाल्छ एरिया इन्टु लेन्थ हैन। त्यही भोल्युम भनेको हाम्रो तीनटा हुन्छ, एरिया इन्टु लेन्थ, एरिया इन्टु थिकनेस, एरिया इन्टु विड्थ हैन। तीनटा हुन्छ फर्मुला। त यहाँ विड्थ र थिकनेसको कुरा भइरहेको छैन, यहाँ चाहिँ हाम्रो लेन्थको कुरा भइरहेछ। त्यसैले भोल्युम इक्वल टु एरिया इन्टु लेन्थ, एरियालाई एले डिनोट गर्छौँ, लेन्थलाई एलले। अब चाहिँ हाम्रो अर्को रो इन्टु ए, यहाँ यल/टी, यल भनेको डिस्टेन्स, यल/टी भनेको के हुन्छ, यल भनेको डिस्टेन्स, टी भनेको टाइम। डिस्टेन्स बाई टाइम भनेको के हो त, भेलोसिटी हो हैन। भेलोसिटीको फर्मुला हुन्छ डिस्टेन्स बाई टाइम टेकन। त यल/टी को ठाउँमा हामी के लेख्न मिल्छ, भेलोसिटी भी, त्यसैले रो ए इन्टु भी भयो हैन। अब हेर्ने, अब एबिसिडी पोर्सन हाम्रो यसमा चाहिँ हाम्रो
के गर्नुपर्छ भने यक्स डिरेक्सनमा हाम्रो भेलोसिटी हाम्रो चाहिँ कति हुन्छ र एरिया अफ एबिसिडी लिनु पर्यो नि त हामीहरूले हैन। एरिया चाहिँ कति हुन्छ त्यो लिनुपर्छ, किनभने हाम्रो फ्लुइड त यसरी मुभ भइरहेको छ नि त। फ्लुइड हाम्रो के भइरहेको छ, होरिजेन्टली मुभ भइरहेको छ नि त। होरिजेन्टली यक्स डिरेक्सनमा यसरी मुभ भइरहेको छ, त हामीहरूले यक्स डिरेक्सनको भेलोसिटी लिनु पर्यो। यु यक्स डिरेक्सनमा कति भेलोसिटी थियो, यु थियो, त यु भेलोसिटी लिनुपर्छ र एबिसिडीको जुन छ हामीहरूले एरिया लिनुपर्छ, किनभने एबिसिडीबाट त फ्लुइड हाम्रो भित्र छिरेको हो नि त। फ्लुइड हाम्रो एबिसिडीबाट भित्र छिरेको हो, त्यसैले हामीहरूले एबिसिडीको चाहिँ के गर्नुपर्छ त, एबिसिडीको हामीहरूले यो एरिया लिनुपर्छ। त एबिसिडी हेरौँ, अब एबिसिडीमा के हुन्छ, यो बिसी हाम्रो कति छ, डिवाई। अब हेरौँ जिएफ र बिसी दुईटा के छ, प्यारालल लाइन हैन। जब दुईटा लाइन प्यारालल हुन्छ भने के हुन्छ त, त्यो दुईटा लाइन इक्वल भइहाल्छ। यो हामी हेर्दैछौँ यो फिगर हाम्रो जुन छ प्यारालेलोग्राम जस्तै छ हैन, किनभने यसको यो साइड र यो साइड प्यारालल जस्तो छ हैन। यो साइड र यो साइड प्यारालल छ, त जब दुईटा साइड प्यारालल भयो भने त्यो के भइहाल्छ, प्यारालेलोग्राम। त यो फिगर जुन हेर्दैछौँ सिजिइएफबी यो चाहिँ के हो त, प्यारालेलोग्राम हाम्रो हो। प्यारालेलोग्राममा हाम्रो अपोजिट साइड प्यारालल हुन्छ र इक्वल हुन्छ। अपोजिट साइड हाम्रो एफजी र बिसी यो दुईटा के हो त, अपोजिट साइड हो, त्यसैले यो दुईटा प्यारालल हुने भयो। त्यसैले एफजी प्यारालल हुँदा इक्वल पनि हुन्छ, त एफजी हाम्रो बिसीसँग इक्वल भइहाल्छ। त एफजी हाम्रो डिवाई छ भने यो पनि के भइहाल्छ, बिसी डिवाई भइहाल्छ हैन। अब यहाँ पनि हेरौँ, यहाँ पनि अब यो रेक्टेङ्गल जस्तै हो, डिसिजिएच यो रेक्टेङ्गल हो हैन। रेक्टेङ्गलको यो साइड र यो साइड हाम्रो बराबर हुन्छ हैन। यो डिजेड, अब जिएच हाम्रो डिजेड छ भने सिडी पनि के भइहाल्छ, डिजेड भइहाल्छ, किनभने यो साइड र यो साइड हाम्रो इक्वल हुन्छ हैन, किनभने सेम लेभलमा छ नि त, हाम्रो सेम लेभलमा छ। अब हेरौँ सेम लेभलमा छ। यो पोइन्टदेखि यो पोइन्टसम्म यो भर्टिकल डिस्टेन्स भयो। त अब यही पोइन्टदेखि यहाँ हेरौँ, यो पोइन्टदेखि यही पोइन्टसम्म त यो भर्टिकल डिस्टेन्स छ नि त। त हाम्रो यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ, त त्यसैले यो डिजेड हुने भयो। जिएच डिजेड हुने भयो भने त सिडी पनि के भइहाल्छ, डिजेड भइहाल्छ हैन। त्यसैले हाम्रो के भइहाल्छ त, अब हामीहरूले के गरिहाल्छौँ, यो पुट गरिहाल्छौँ हैन, डिजेड भइहाल्छ। अब चाहिँ के गर्ने, अब एरिया चाहिँ हामीहरूले पुट गर्ने। एरिया भनेको के भइहाल्छ, बिसी इन्टु सिडी। बिसी हाम्रो डिवाई भइहाल्यो, सिडी हाम्रो डिजेड भइहाल्यो हैन, डिवाई इन्टु डिजेड भइहाल्छ। त्यसैले हाम्रो के भइहाल्छ, रो इन्टु यु इन्टु डिवाई इन्टु डिजेड। द मास अफ फ्लुइड लिभिङ द फेस इएफजिएच पर सेकेन्ड, इएफजिएच पर सेकेन्ड। अब इएफजिएचमा हाम्रो यहाँबाट फ्लुइड बाहिर निस्किने भयो हैन। त अब यसको एरिया लिनुपर्छ हामीहरूले, डिवाई इन्टु डिजेड, अनि भेलोसिटी त यु नै हुन्छ हैन, किनभने यक्स डिरेक्सनमा मुभ भइरहेको छ। त त्यसैले अब जब फ्लुइड भित्र छिरेर बाहिर निस्किन्छ तब केही डिस्टेन्समा हाम्रो चेन्ज आउँछ, डिएक्समा चेन्ज आउँछ। त्यसैले डिएक्समा चेन्ज आउने भयो, त्यसैले यहाँ चेन्जेस आउँछ, त्यसैले डेल्टा बाई डेल्टा एक्स यहाँ गर्नुपर्ने हुन्छ। अनि यो रो यु इन्टु डिवाई इन्टु डिजेड यही भ्यालु यहाँ लेखेको हो। अनि डिएक्स केही चेन्जेस आउँछ, त्यसैले डेल्टा बाई डेल्टा एक्स आयो। अब हामीले रेट अफ इन्क्रिज इन मास इन एक्स डिरेक्सन निकाल्नुपर्छ, मास थ्रु एबिसिडी। एबिसिडीमा कति मास हाम्रो आयो, रो इन्टु यु इन्टु डिवाई इन्टु डिजेड हैन, यो चाहिँ यता भ्यालु लेख्यो। अनि इएफजिएचमा कति मास चाहिँ चेन्ज आयो, यो भ्यालु चाहिँ मैले यहाँ लेखेँ। अब यो चाहिँ कति हुन्छ, रो इन्टु यु इन्टु डिवाई इन्टु डिजेड यहाँ आयो। अनि यो माइनसले मल्टिप्लाई भएर प्लस माइनस भएर माइनस हुन्छ, रो यु इन्टु डिवाई इन्टु डिजेड। अनि यो प्लस माइनस हुन्छ, अनि डेल्टा बाई डेल्टा एक्स इन्टु रो इन्टु यु इन्टु डिवाई इन्टु डिजेड इन्टु डिएक्स। अब यो रो इन्टु यु इन्टु डिवाई इन्टु डिजेड यो र यो क्यान्सल भइहाल्छ, अनि माइनस डेल्टा बाई डेल्टा एक्स इन्टु रो इन्टु यु डिवाई इन्टु डिजेड इन्टु डिएक्स भइहाल्छ। अब रो इन्टु यु भइहाल्छ। अब चाहिँ के गर्ने भने, अब रेट अफ इन्क्रिज इन वाइ डिरेक्सन, वाइ डिरेक्सनको पनि त लिनु पऱ्यो नि त। हाम्रो तीनटा डिरेक्सन छ, यक्स डिरेक्सनमा भेलोसिटी यु थियो, त वाइ डिरेक्सनमा भेलोसिटी चाहिँ कति छ, भी छ, त भी भेलोसिटी लिनुपर्छ। जेड डिरेक्सनमा भेलोसिटी डब्लु छ, त डब्लु लिनु पऱ्यो। त त्यति मात्रै फरक हुन्छ हाम्रो।
मात्रै हामीले यो यसमा चाहिँ के गर्छौँ, u को ठाउँमा y डिरेक्सनको लागि v लेख्छौँ अनि यो z डिरेक्सनको लागि w लेख्छौँ। त अब हामी रेट अफ इन्क्रिज इन मास इन y डिरेक्सन निकाल्न गइरहेको छौँ। त त्यसैले त्यहाँ u को ठाउँमा मात्रै यहाँ v लेखिदिएको छ होइन, भेलोसिटी v छ नि त, y डिरेक्सनमा भेलोसिटी v, बाँकी सबै कुरा सेम हुन्छ, dx dy dz सेम रहन्छ। अनि हामी y डिरेक्सनमा लिँदैछौँ, त्यसैले यहाँ dy तल ल्यायो, यहाँ चाहिँ x डिरेक्सनमा लिएको थियो, त्यसैले तल चाहिँ डेल्टा x लेख्नुपर्छ होइन। अब z डिरेक्सनमा लिँदाखेरि के गर्नुपर्छ, भेलोसिटी w छ त्यसैले w लेख्नु पर्यो। अनि z डिरेक्सनमा हाम्रो dy को ठाउँमा y हटाएर z लेख्नु पर्यो, त्यति मात्रै फरक छ, माइनस डेल्टा बाई डेल्टा z इन्टु डेल्टा y इन्टु डेल्टा x इन्टु डेल्टा y। अब रेट अफ इन्क्रिज इन मास, कतिले मास चाहिँ इन्क्रिज हुने भयो भने सबैले एड गर्दै जाने, अनि यो x डिरेक्सनमा जति आउँछ, y डिरेक्सनमा जति आउँछ, z डिरेक्सनमा जति आउँछ सबैले एड गर्दै जाने। अनि हाम्रो के हुन्छ त, माइनस डेल्टा बाई डेल्टा एक्स इन्टु रो इन्टु रो यु इन्टु डेल्टा डिएक्स इन्टु डिवाई इन्टु डिजेड होइन। अनि यो पनि माइनस डेल्टा बाई डेल्टा वाई इन्टु रो बी इन्टु डिएक्स इन्टु डिवाई इन्टु डिजेड माइनस डेल्टा बाई डेल्टा जे इन्टु रो इन्टु डब्लु इन्टु डिएक्स इन्टु डिवाई इन्टु डिजेड गरेर यहाँ चाहिँ के लिएको हो भने माइनस चाहिँ कमन लिएको, माइनस कमन लिएर डेल्टा बाई डेल्टा एस रो इन्टु यु प्लस डेल्टा बाई डेल्टा वाई इन्टु रो इन्टु भी प्लस डेल्टा बाई डेल्टा जेड इन्टु रो डब्लु इन्टु डिएक्स इन्टु डिवाई इन्टु डिजेड। यो चाहिँ नेट गेन भयो। अब हाम्रो कन्जर्भेसन अफ मासले के भन्छ, मास क्रिएट पनि गर्न सक्दैन, डिस्ट्राय पनि गर्न सक्दैन, यो कन्स्ट्यान्ट हुन्छ हाम्रो होइन, नेट कन्स्ट्यान्ट हुन्छ। अब मास अफ फ्लुइड भनेको के हो त, मास अफ फ्लुइड भनेको के हो त, हाम्रो हामीलाई के थाहा छ, डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम होइन। त मास भनेको डेन्सिटी इन्टु भोल्युम हुन्छ कि हुँदैन, भोल्युम हुन्छ होइन। त रो इन्टु भोल्युम भनेको के हो त, भोल्युम भनेको सबैलाई हामीले यो क्युब जस्तै लागिरहेछ, भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट, त यो क्युब जस्तो हो। त भोल्युम अफ क्युब भनेपछि लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गर्नुपर्छ। त त्यसैले लेन्थ हाम्रो डिएक्स छ अनि यो डिवाई इन्टु डिजेड होइन, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गर्ने। अनि हामीलाई यसको रेट निकाल्ने बेला के गर्नुपर्छ, टाइमले डिभाइड गरिदिनुपर्छ, डेल्टा बाई डेल्टा टी अनि रो इन्टु डिएक्स इन्टु डिवाई इन्टु डिजेड। त यो कति भइहाल्छ, रोलाई बाहिर निकाले, डेल्टा रो बाई डेल्टा टी डिएक्स इन्टु डिवाई इन्टु डिजेड। यसलाई इक्वेसन नम्बर 2 माने। इक्वेसन 1 र इक्वेसन 2 लाई मैले के गरिदिएँ, इक्वल गरिदिएँ होइन। इक्वेसन 1 र इक्वेसन 2 लाई मैले, इक्वेसन नम्बर 1 लाई मैले यो मानेको छु होइन। यो इक्वेसन नम्बर 1, यो इक्वेसन 1 हो, यसलाई चाहिँ यो इक्वेसनसँग इक्वल पार्नुपर्छ, किनभने दुवै इक्वल हो नि त। हाम्रो मास कन्जर्भेसन हो, यो रेट अफ इन्क्रिज इन मास हो र यो मास अफ फ्लुइड एलिमेन्ट हो, दुवै चाहिँ रेटै हो। त रेटै हो त्यसैले इक्वल पार्न मिल्छ, माइनस डेल्टा बाई डेल्टा एस यो यति आइहाल्छ। अनि डिएक्स इन्टु डिवाई इन्टु डिजेड, यहाँ पनि डिएक्स इन्टु डिवाई इन्टु डिजेड क्यान्सल भइहाल्छ। अनि डेल्टा रो बाई डेल्टा टी माइनस यो डेल्टा इन्टु रो यु बाई डेल्टा एक्स, यो प्लस माइनस माइनस भइहाल्छ, डेल्टा बाई डेल्टा वाई इन्टु रो बी प्लस माइनस माइनस भइहाल्छ, डेल्टा बाई डेल्टा जेड इन्टु रो डब्लु। अब यो माइनस साइनवाला यता लग्ने, डेल्टा रो बाई डेल्टा टी माइनस साइन प्लसमा चेन्ज हुन्छ, प्लस डेल्टा बाई डेल्टा एक्स इन्टु रो यु, माइनस साइन फेरि यता जान्छ, प्लस डेल्टा बाई डेल्टा वाई इन्टु रो बी प्लस माइनस साइन फेरि यता जान्छ, प्लस हुन्छ डेल्टा बाई डेल्टा जेड इन्टु रो डब्लु इक्वल टु 0। यति हाम्रो आउने भयो। अब स्टेडी फ्लोमा के हुन्छ भने हाम्रो डेन्सिटी टाइमसँग चेन्ज भएको हुँदैन, भेलोसिटी पनि टाइमसँग चेन्ज हुँदैन, त्यसैले डेल्टा रो बाई डेल्टा टी इक्वल टु 0 हुन्छ होइन। अनि त्यसैले इक्वेसन हाम्रो यो डेल्टा रो बाई डेल्टा टी को ठाउँमा अब के पुट गर्ने, 0 पुट गर्ने। अनि हाम्रो डेल्टा बाई डेल्टा एक्स इन्टु रो यु प्लस डेल्टा बाई डेल्टा वाई इन्टु रो बी प्लस डेल्टा बाई डेल्टा जेड इन्टु रो डब्लु इक्वल टु 0 भइहाल्छ हाम्रो होइन। त्यसैले अब हाम्रो के भइहाल्छ, हाम्रो स्टेडी फ्लोको लागि अब फ्लुइड यदि इन्कम्प्रेसिबल छ भने हाम्रो डेन्सिटी रो कन्स्ट्यान्ट हुन्छ होइन। इन्कम्प्रेसिबल फ्लुइड भनेको के हो, जुन फ्लुइडमा हामीले प्रेसर एप्लाई गर्यो भने त्यो फ्लुइडको भोल्युम चेन्ज हुँदैन, भोल्युम चेन्ज भएन भने हाम्रो डेन्सिटी इक्वल टु मास बाई भोल्युम भयो। भोल्युम यदि कन्स्ट्यान्ट भयो भने हाम्रो डेन्सिटी पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, त्यसैले रो चाहिँ के हुने भयो, कन्स्ट्यान्ट हुने भयो। त्यसैले इक्वेसन चाहिँ यो रो को ठाउँमा मैले 1 पुट गरिदिनुपर्छ होइन। अनि डेल्टा यु बाई डेल्टा एक्स प्लस डेल्टा बी बाई डेल्टा वाई प्लस डेल्टा डब्लु बाई डेल्टा जेड इक्वल टु 0 हाम्रो आइहाल्छ। यही चाहिँ हाम्रो रिक्वायर्ड कन्टिन्युटी इक्वेसन हो 3 डाइमेन्सनल फर्ममा होइन। त हस् त साथीहरू, अब नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु, तबसम्म लागि गुड बाई, टेक केयर।